कुराहरू यस्ता खालका प्रमाणित गर्ने कुराहरू वडाबाटै भइरहेका छन्। र हाम्रो उद्देश्य भनेको के हो भने हामीले सुरुमै भनेका थियौँ हामी निर्वाचित भएर आइसकेपछि हाम्रो नगरपालिकामा विकासको कामलाई अगाडि बढाउँछौँ, त्यसपछि समृद्धिको कामलाई अगाडि बढाउँछौँ र त्यसको साथसाथै यहाँका नगरवासीहरूलाई, यहाँका राजापुर नगरपालिकाका आम सम्पूर्ण नगरवासीहरूलाई हामी सुशासन अथवा मतलब सजिलो तरिकाबाट नगरपालिकाबाट वडा कार्यालयबाट पाउने सेवा सुविधाहरू सजिलो र सरल तरिकाबाट उपलब्ध गराउँछौँ भनेर भनेका थियौँ र हामी यसलाई क्रमिक रूपमा सुधार गर्दै यसलाई सजिलो बनाउँदै गइरहेका छौँ। र त्यही सजिलो बनाउनको निम्ति अहिले हामीले यो अनलाइन सिफारिस प्रणालीको सुरुवात गरेका छौँ, आज उद्घाटन गरेका छौँ। अब यो 5 नम्बरबाट हामी सुरु गर्छौँ। त्यसपछि हाम्रो राजापुर नगरपालिकाको सबै वडाहरूमा यो प्रणालीलाई अगाडि बढाउँछौँ, त्यसपछि नगरपालिकामा पनि यो कार्यक्रम अगाडि बढाउँछौँ। र यसको बारेमा तपाईँहरूलाई हाम्रो सूचना प्रविधि अधिकृतले थुप्रै कुराहरू भनिसक्नु भएको छ। त्यसपछि हाम्रो जिआइजेडको निराजन सरले पनि केही कुराहरू भन्नुभएको छ र म अझै तपाईँहरूलाई सरल भाषामा के भन्न चाहन्छु भने त्यसपछि हाम्रा आगामी सोचहरू के छन् भन्ने विषयमा पनि तपाईँहरू समक्ष केही कुराहरू राख्न चाहन्छु। अब सबभन्दा पहिला तपाईँहरूले थाहा पाइसक्नु, अब यो हामीले यो अनलाइन सूचना सिफारिस प्रणाली यो हामी आजदेखि सुरु गर्छौँ र तपाईँहरूले अब के गर्न सक्नुहुन्छ भने आफ्नै घरबाट, जसको घरमा नेट छ, जसको घरमा वाइफाई छ, तपाईँहरूले कुनै सिफारिस लिनु पर्यो भने यहीँ दौडेर आउनु पर्दैन। तपाईँहरू आफ्नै घरबाट कम्प्युटरको माध्यमबाट, मोबाइलको माध्यमबाट या ल्यापटपको माध्यमबाट तपाईँहरूको घरमा नेट छ, तपाईँहरूको घरमा वाइफाई छ भने तपाईँहरूले सबै डाटाहरू त्यहीँ तपाईँहरू भर्न सक्नुहुन्छ, त्यहीँबाट भर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको त्यो सिफारिस यहाँ तयार भयो भने, रेडी भयो भने त्यसपछि तपाईँ यहाँ आएर लिनुपर्ने हुन्छ। र अब यो अहिले हाम्रो यो अनलाइन प्रणाली जो छ, अनलाइन सिफारिस प्रणाली छ, यो आंशिक मात्रै छ, यो पूर्ण छैन। फेरि यसलाई चाहिँ हामी क्रमिक रूपमा अगाडि बढाउने गर्छौँ र यसलाई हामी विकास गरेर के गर्छौँ भने भोलिको दिनमा तपाईँहरूले घरैबाट आफ्नो विवरणहरू पेश गर्नुहुन्छ अनि घरैबाट राजस्व पनि बुझाउनुहुन्छ हैन। त्यसपछि ल्याप्चे लगाउनु पर्यो अथवा के गर्नु पर्यो भने त्यो पनि घरैबाट गर्नुहुन्छ र त्यसपछि तपाईँकै घरमै हामी सिफारिस पठाइदिन्छौँ, तपाईँको मोबाइलमा, तपाईँको ल्यापटपमा, तपाईँको कम्प्युटरमा। त्यसपछि अफिसमा आउनु पर्दैन, अफिसमा आएर यहाँ लाइन लाग्नुपर्ने, भिडभाड गर्नुपर्ने आवश्यकता हुँदैन। तर अहिले नै चाहिँ यो हुँदैन, अहिले चाहिँ हामी सुरुवात मात्रै गरेका छौँ। अहिले तपाईँहरूले आफ्नो विवरणहरू यहाँ घरमा भर्नुहुन्छ र यो यहाँ आइपुग्छ र एकचोटि तपाईँहरूले विवरण भर्नुभयो भने फेरि पटक पटक यहाँ आउनु, त्यो विवरण लिएर आउनु परेन। नत्र तपाईँको अब जन्म दर्ता गर्दाखेरि फेरि लिएर आउनुपर्छ होइन, मृत्यु दर्ता गर्नु पऱ्यो भने फेरि लिनुपर्छ, लाल पूर्जा निकाल्नु पऱ्यो फेरि लिनुपर्छ। हरेक काम गर्दाखेरि पटक पटक तपाईँहरूले त्यो आफ्नो विवरणहरू पेश गर्नुपर्ने छ। त्यो भने तपाईँको एकचोटि यहाँ विवरण पेश गर्नुभयो भने त्यो यहीँ रहिरहन्छ, यहाँ कम्प्युटरमा रहिरहन्छ र तपाईँको मोबाइल नम्बर या नाइटा नम्बर थिच्यो भने तपाईँको सबै विवरण आइहाल्छ। त्यसपछि त्यसको आधारमा तपाईँलाई अरू सिफारिसहरू सबै दिन सकिन्छ। त्यसकारण यसलाई हामीले के बुझौँ भने आंशिक अनलाइन सिफारिस प्रणाली भनेर बुझ्नुपर्छ। यसलाई पूर्ण गर्नको निम्ति अझै हामी थुप्रै प्राविधिक कुराहरू मिलाउनु पर्ने हुन्छ, थुप्रै कुराहरू हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ होइन। त्यसकारण भोलि अब हाम्रो चाहना के हो भनेपछि घरैबाट सेवा लिने, घरैबाट आफ्ना विवरणहरू भर्ने, त्यसपछि वडा कार्यालयबाट, नगरपालिकाबाट घर तपाईँहरूको घरमै, तपाईँहरूको मोबाइलमा, तपाईँहरूको ल्यापटपमा, तपाईँहरूको कम्प्युटरमा हामीले यहीँबाटै पठाइने अनि तपाईँहरू त्यहाँबाट प्रिन्ट गरेर अथवा मोबाइलमै देखाएर पनि त्यो काम चलाउन सक्ने त्यस्तो खालको स्थिति बन्छ। किनकि अब नेपाल सरकारले के भनिरहेको छ भने अब हामी पेपरलेस गभर्नेन्सको कुरो गरिरहेको छ, अथवा मतलब कागजको प्रयोग नगर्ने। अब होइन, कागजको प्रयोगै हुँदैन, केही वर्षपछि, केही समयपछि अब कागज प्रयोग हुँदैन। जस्तै अहिले पनि तपाईँको धेरै ठाउँमा त्यो कागजको प्रयोग एकदमै कम भइसकेको छ। अहिले हामी तपाईँको प्लेनको टिकट काट्नु पर्यो भने त्यहाँ टिकट लिएर जानु पर्दैन होइन, तपाईँको मोबाइलबाटै, अनलाइनबाट, नेटबाट हामी चाहिँ टिकट काट्न सक्छौँ, पैसा पनि त्यहीबाट बुझाउन सक्छौँ। त्यसपछि तपाईँको त्यहाँ टिकट लिएर त्यहाँ काउन्टरमा देखाउनु पर्दैन, मोबाइलमै तपाईँको त्यहाँ टिकट हुन्छ, त्यो मोबाइलमै देखाइदिनु हो भने त्यसपछि सकिहाल्यो। त्यस्तै किसिमले अहिले हामी यो नगरपालिकामा हाम्रो वडाहरूमा पनि त्यस्तो खालको व्यवस्था गर्नको लागि हामी सुरुवात गरिरहेका छौँ। त्यसपछि त्यो झोलामा, गोजीमा त्यो फाइल बोक्न आवश्यकता हुँदैन, मोबाइल बोक्यो तपाईँको सबै कुरा मोबाइलमै हुन्छ, अथवा ल्यापटप बोक्यो ल्यापटपमै तपाईँको सबै कुरा हुन्छ। त्यही देखाउने, त्यसैबाट निकालेर देखाउने होइन, त्यसैमै हेर्ने, मोबाइलमै हेर्ने, नम्बर हेरे जस्तै होइन, त्यसपछि त्यो सकिहाल्छ। त्यसकारण यसरी हामी चाहिँ यो सूचना प्रविधिको युगमा हाम्रो नगरपालिकामा, हाम्रो यो वडामा त्यसरी विकास गर्न खोजिरहेका छौँ। अब जे होस्, अब आजदेखि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने हाम्रो यो 5 नम्बर वडामा अब तपाईँहरूको विवरण घरैबाट भर्न सक्नुहुन्छ, घरैबाट भर्न सक्नुहुन्छ।
तर सिफारिस लिनको लागि चाहिँ वडा कार्यालय चाहिँ एकचोटि आउनुपर्छ, यहाँ राजस्व बुझाउनु पर्ने हुन्छ र त्यसपछि अब कतिपय ठाउँमा सिग्नेचर गर्नुपर्ने होला र त्यो लिनको लागि तपाईँ यहाँ आउनुपर्ने हुन्छ हैन। अब अर्को विकास नगर्दासम्म हामी पछि विकास गऱ्यो भने त घरबाटै तपाईँहरूले लिन सक्नुहुन्छ, त्यो समस्या हुँदैन। र अब हरेक कुराको सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन् हैन। अब यो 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 हामीले गर्न खोजेको कुरो के हो भने भन्दाखेरि भिडभाड नहोस् हैन, छिटो छरितो होस् र त्यसपछि अझै राम्रो र प्रभावकारी होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गर्दैछौँ। अब यसका केही समस्याहरू पनि होलान्, जस्तै अघि नै पनि कुरो उठेको थियो, जस्तै अब यहाँ लाइन भएन भने यो काम हुँदैन। पहिला त यहाँ मान्छेहरूले कर्मचारीहरूले लेखेर सबै दिइदिन्थे, तर लाइन भएन भने किनकि यो त कम्प्युटर चलाउनु पऱ्यो, ल्यापटप चलाउनु पऱ्यो, त्यसमा यो सबै कुराहरू भर्नु पऱ्यो। यहीँ तपाईँ यहीँ आउनुभयो भने तपाईँको विवरण भर्नको लागि त्यसमा पहिला भर्नु पऱ्यो, भरिसकेपछि मात्र त्यसपछि सिफारिस दिने सिस्टम हुन्छ। त्यसपछि कुनै दिन तपाईँको अब नेटले काम गरेन हैन, वाइफाईले काम गरेन भनेपछि अब फेरि त्यो काम हुँदैन। त्यसकारण कुरा के हो त भन्दाखेरि कुनै पनि चिजको कुनै पनि वस्तुको सकारात्मक र नकारात्मक पक्ष हुन्छ, तर जसको सकारात्मक पक्ष बढी हुन्छ नकारात्मक पक्ष कम हुन्छ त्यो कुराहरू हामीले चाहिँ अवलम्बन गर्नुपर्छ, त्यो काम चाहिँ हामी लागू गर्नुपर्ने हुन्छ। र यसका पनि सकारात्मक पक्षहरू धेरै छन्। अब त्यसपछि अब हामीले यो अनलाइन सिफारिस सिस्टम सुरु गरिसकेपछि यो 5 नम्बर वडामा बत्तीको अभाव कहिल्यै नहुने गरी यो वडा कार्यालयमा त्यसपछि यहाँ वाइफाई एकदमै राम्रो काम गर्ने गरी त्यस्तो खालको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। त्यसको पनि हामी तयारी गरिरहेका छौँ। र जे होस् अब यसबाट तपाईँहरूले धेरै कुराहरू बुझ्नुभएको छ आफ्नो गाउँमा आफ्नो ठाउँमा। त्यसकारण हामीले यो कार्यक्रममा वर्गरज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, त्यसपछि हाम्रो यो वार्ड नम्बर 5 मा भएका कार्यालयहरूलाई उहाँहरूलाई पनि जानकारी होस् र भोलि तपाईँहरूसँग पनि सम्बन्धित मान्छेहरू हुनुहुन्छ, जस्तै सहकारीकै कुरा गरौँ, उहाँहरूसँग हजारौँ मान्छेहरू सहकारीमा जोडिनु भएको छ। अब सहकारीको प्रबन्धक यहाँ आउनुभएको छ, उहाँले आफ्नो सहकारीका सदस्यहरूलाई 5 नम्बर वडाबाट यस्तो खालको अनलाइन सिफारिस सिस्टम लागू भएको छ भन्ने कुरो उहाँले जानकारी गराउनुहुन्छ। अनि गाउँ गाउँमा वर्गरज्यूहरू हुनुहुन्छ, एउटा गाउँमा हजारौँ मान्छेहरू छन् हैन, त्यो गाउँका मान्छेलाई तपाईँहरूले जानकारी गराउनुहुन्छ। राजनीतिक दलका मान्छेहरू थुप्रै छन् हैन, राजनीतिक दलका आफ्ना कार्यकर्तालाई शुभचिन्तक समाजलाई जानकारी गराउनुहुन्छ। त्यो भयो भने सबै मान्छेले थाहा पाउँछ, ताकि भोलि सेवा लिँदाखेरि उनीहरूलाई अलमल नहोस्, अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका छौँ। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि देश विदेशमा सूचना सम्प्रेषण गर्ने हाम्रो पत्रकार साथीहरूलाई पनि बोलाएका छौँ। उहाँहरू यो सम्प्रेषण गर्नको लागि आउनुभएको छ। उहाँहरूसँग धेरै कुराहरू जोडिएका हुन्छन्, लाखौँ मान्छे जोडिएका हुन्छन्। यो लाखौँ मान्छेको अगाडि यो अनलाइन सिफारिस प्रणालीको बारेमा उहाँले सूचित गर्नुहुनेछ, प्रसारण गर्नुहुनेछ। यो भयो भने त्यसपछि हामीलाई सजिलो हुन्छ भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। झन्झटहरू थियो हामीसँग र फोटोकपी गरे बापत धेरै रकमहरू बाहिरै हामीहरू खर्चिरहेका थियौँ, पेपरहरूको नाश भइरहेका थियो। तर अब के हुन्छ भने अनलाइन त्यो प्रणालीबाट उहाँहरू घरमै बसेर भर्नुहुन्छ र एकैचोटि सिफारिस वडा कार्यालयमा लिन आउनुहुन्छ, छिटो छैटो हुन्छ। त्यसै भनेको हामी सूचना प्रविधिसँग सम्पूर्ण सेवाग्राहीलाई जोड्न खोजेको हो र सेवामा सहज पहुँचको लागि सम्पूर्ण हाम्रो जनसमुदाय, सम्पूर्ण सेवाग्राही आफ्नै घरमा बसेर पनि यो सिफारिसको लागि कुनै पनि सिफारिस चाहियो भने उहाँहरू हाम्रो यसको वेबसाइटमा गएर घरबाटै फर्म भरेर सिफारिस घरमा यहाँ वडा कार्यालयमा लिन आए हुन्छ। त्यसरी जाँदाखेरि राम्रो हुन्छ। हामीहरू सेवाको पहुँचमा सम्पूर्ण नागरिकलाई ल्याउन प्रयास गरिरहेका छौँ र यो प्रविधिसँग उहाँहरू जोडिनुभयो भने भोलिको दिनमा सहज हुन्छ र सधैँ नाइटाको फोटोकपी गरिरहनु पर्ने, नाइटा बोकिरहनु पर्ने झन्झटबाट हामी मुक्त हुन्छौँ र पेपर हामीसँग त्यो पेपरको प्रयोग हुन्न भोलिको दिनहरूमा। अहिले हामी तत्काल अनलाइनबाट सुरुवात गरेका छौँ। आफ्नो रिपोर्टहरू वा आफ्नो डकुमेन्टहरू बनाउन सक्छौँ, त्यो चाहिँ हाम्रो सजिलो भएको छ। त्यस कारणले गर्दाखेरि अब राजापुर नगरपालिकाको विभिन्न वडाहरूबाट जति पनि हाम्रो सिफारिसहरू हुन्छ त्यो सिफारिसहरूलाई पनि हामीले अनलाइनबाट नै वा कम्प्युटरबाट नै अनलाइनबाट नै हामीले दिन सक्ने भन्ने सोचले, भन्ने उद्देश्यले हामीले के गर्न खोजिरहेको छ त भन्दाखेरि एउटा अनलाइन सफ्टवेयर हामीले बनायौँ। त्यो अनलाइन सफ्टवेयर बनाइदिनको लागि हाम्रो GIZ को आर्थिक सहयोग र राजापुर नगरपालिकाको समन्वयबाट भएको छ र त्यो हामीले सफ्टवेयरबाट
हामीले अब के गर्छौँ त भन्दाखेरि तपाईहरूले जुनसुकै सिफारिसहरू बनाउन आउनुहुन्छ, एकचोटि तपाईहरू आउनु त हुन्थ्यो, पालिकामा वा वडा कार्यालयमा सिफारिस बनाउनको लागि त आउनु त हुन्थ्यो, तर त्यहाँ के हुन्थ्यो भनेपछि डकुमेन्ट लिएर आउनुहुन्थ्यो र त्यसपछि एकछिन रोक्नुहुन्थ्यो अनि हामीले कम्प्युटरबाट टाइप गर्थ्यौँ र त्यसपछि प्रिन्ट आउट गरेर साइन गरेर जे गर्नुपर्ने छ हामीले गर्थ्यौँ र तपाईँहरूलाई हामीले दिन्थ्यौँ। त्यसरी गरिराखेका हुन्थ्यौँ। तर अब के भन्न खोजिराखेको छौँ भनेपछि हामीले यो अनलाइन सिफारिसलाई एकदम खुल्ली, एकदम पूर्ण डिजिटलाइजेसन बनाउने कोसिस त गरेका छौँ। कोसिस गर्ने क्रममा चाहिँ सबभन्दा पहिलो चरणमा चाहिँ हामी अहिले छौँ। त्यो पहिलो चरणमा हामीले के गर्न खोजिराखेको छौँ भन्दाखेरि एउटा सफ्टवेयर हामीले बनाएको छौँ। त्यो सफ्टवेयरबाट तपाईँहरूको डाटा त्यो सफ्टवेयरमा राखिन्छ र तपाईँहरूको एउटा सिफारिसकै ढाँचामा रिपोर्ट जेनेरेट हुन्छ। त्यो रिपोर्ट जेनेरेट तपाईँहरूलाई प्रिन्ट आउट गर्छौँ र हामी दिन्छौँ। र साथसाथै त्यो अनलाइन सफ्टवेयरमा हामीले के गरिराखेका छौँ भन्दाखेरि यो हाम्रो वेबसाइट जो छ, यो हाम्रो जो पोर्टल वेबसाइट जो छ, यसमा हामीले लगइन गरिसकेपछि तपाईँहरूलाई यस्तो ड्यासबोर्ड देख्नुहुन्छ, यस्तो किसिमको ड्यासबोर्ड देख्नुहुन्छ। त्यो ड्यासबोर्डमा के हुन्छ भनेपछि यो छेउमा के लेखिएको छ त भन्दाखेरि सिफारिस दर्ता गर्नका लागि यहाँ थिच्नुहोस्। यो भनेको के हो त भन्दाखेरि तपाईँहरूले यदि मोबाइलमा हुनुहुन्छ, कम्प्युटरमा बसिराख्नु भएको छ, तपाईँहरूसँग नेट छ भनेपछि यो वेबसाइटलाई लगइन गरेर अनि यो छेउमा सिफारिस दर्ता गर्नको लागि यहाँ थिच्नुहोस् भन्नेमा क्लिक गर्नुभयो भने तपाईँहरूले आफ्नो डाटा आफै भर्नुहुन्छ। आफ्नो डाटा आफै भरिसकेपछि सबमिट भन्ने अप्सन छ एउटा, सबमिटमा क्लिक गर्नुहुन्छ। त्यो सबमिट क्लिक गरिसकेपछि त्यो तपाईँहरूले भरेको डाटा चाहिँ कहाँ आइपुग्छ त? हाम्रो कम्प्युटरमा आइपुग्छ। त्यसपछि तपाईँहरूलाई नागरिकता लिइराख्न पर्ने झन्झट हुँदैन। त्यसैमा राख्नुहुन्छ। तपाईँहरूले फोटो खिचेर नागरिकताको फोटो घरमै बसेर राख्नुहुन्छ। लालपुर्दा खिचेर चाहिएको छ भनेपछि फोटो खिचेर घरमै राख्नुहुन्छ र त्यो सबमिट गरिसकेपछि तपाईँहरूले त्यसपछि त्यो बोकेर आउन पर्दैन। त्यो हामी कहाँ आइसकेको हुन्छ त्यसको फोटो र तपाईँहरूको विवरण। त्यो विवरणको आधारमा त्यसपछि हामीले रिपोर्ट जेनेरेट गर्छौँ अथवा हामीले के गर्छौँ त सिफारिसहरू जेनेरेट गर्छौँ। अब कस्तो कस्तो किसिमको सिफारिसहरू चाहिन्छ त भन्दाखेरि हामीले अहिले प्रारम्भिक रूपमा चाहिँ 33 किसिमको सिफारिसहरू राखेका छौँ र आवश्यकता अनुसार चाहिँ हामीले थप सिफारिसहरू पनि राख्छौँ। अनि त्यो सिफारिस अनुसार तपाईँहरूलाई फरक फरक किसिमको कागजातहरू चाहिन्छ। कसैमा नागरिकता चाहिन सक्छ, कसैमा तपाईँहरूको त्यो लालपुर्जा चाहिन सक्छ, कसैमा विवाह दर्ता चाहिन सक्छ। तिनै चिजहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईँहरूले त्यहाँबाट राख्नुहुन्छ र त्यो सबमिट गरिसकेपछि यहाँ आउँछ र त्यसैको आधारमा तपाईँहरू कस्तो किसिमको सिफारिस चाहिएको छ त्यसको हामीले सिफारिस जेनेरेट गर्छौँ र त्यो सिफारिस तपाईँहरूलाई दिन्छौँ। तर तत्काललाई चाहिँ हामीले के गरिराखेको छौँ भने यति मात्र काम गर्न सकिराखेका छैनौँ। तर तपाईँहरूको मनमा के प्रश्न उठ्न सक्छ भनेपछि होइन पैसा तिर्न पर्यो भनेपछि फेरि हामीले यहीँ आउनुपर्छ। हो, एकचोटि चाहिँ तपाईँहरूलाई यहाँ आउनुपर्छ। किन आउनुपर्छ भनेपछि तपाईँहरूको जस्तै कि साइन गर्नु पर्यो, राजस्व तिर्नु पर्यो, कहीँ ट्याब केही हामीले औँठा छाप लगाउनु पर्यो। त्यसको लागि पनि चाहिँ तपाईँहरूले चाहिँ एकचोटि अफिसमा चाहिँ आउनुपर्ने हुन्छ। अनि त्यो आइसकेपछि तपाईँहरूले चाहिँ घरैबाट भरिसक्नु भएको छ। त्यसपछि यहाँ आउने अनि त्यसपछि सामान्य अब के हुन्छ अब राजस्व तिर्ने अनि त्यसपछि ट्याब दाब्ने अनि त्यसपछि त्यो रिपोर्ट लिएर तपाईँहरूले जान सक्नुहुन्छ। भनेपछि यिनी चाहिँ हामीले चाहिँ काम गर्न खोजिराखेको छौँ। अब तपाईँहरू भन्नुहुन्छ एउटा हामीले पहिला पनि यस्तै काम गरिराखेको हुन्थ्यौँ, सँगै डकुमेन्ट लिएर आउँथ्यौँ र त्यसपछि यो भयो त के फरक भयो त भन्न पनि सक्नुहुन्छ तपाईँहरूले। हो, तपाईँहरूले अब प्रत्येक सिफारिस बनाउँदाखेरि हजुरहरूले के गर्नुहुन्थ्यो भनेपछि प्रत्येकचोटि आफ्नो डकुमेन्ट लिएर आउनुहुन्थ्यो। अब चाहिँ प्रत्येकचोटि डकुमेन्ट लिएर आउनु पर्दैन। जस्तै कि राम भन्ने मान्छेको एकचोटि हामीले सिफारिस बनायौँ भने त्यसमा एकचोटि हामीले डकुमेन्ट राख्यौँ भनेपछि एकचोटि उसको डाटा हामीले त्यसमा राख्यौँ भनेपछि त्यसपछि जस्तो किसिमको सिफारिस लिन आउँदाखेरि फेरि पनि उसले डकुमेन्ट लिएर आउनु पर्दैन। उसले आफै आउँछ र आफ्नो नागरिकता नम्बर वा फोन नम्बर थाहा पाउँछ। त्यहीबाट हामीले सर्च गरेर उसको हामीले सिफारिस त्यसपछि दिन्छौँ होइन। यसबाट एउटा फाइदा भयो, प्रत्येकचोटि सिफारिस लिन आउँदाखेरि डकुमेन्ट लिइराख्न परेन। अनि त्यसपछि अर्को के हुनसक्छ त भन्दाखेरि के फाइदा हुनसक्छ त भन्दाखेरि जस्तै कि हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर त 10 वटा छ नि। त्यो वार्ड नम्बर त हाम्रो 10 वटा छ र हामीले 10 वटा ठाउँबाट सिफारिस दिन्छौँ र विभिन्न शाखाहरूबाट पनि हामीले सिफारिस दिइराखेका छौँ। तर ती सिफारिसको ढाँचाको मोडुल वा त्यसको एउटा भनौँ कि तपाईँको भाषा विभिन्न थरीका हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो विभिन्न थरीको भाषा भएन, एकपटा भाषा जाओस् भन्नको लागि पनि हामीले के गर्न खोजिरहेको छौँ त यो सिफारिस सञ्चालन गर्न खोजिराखेका छौँ। र साथसाथै हामीले यो सिफारिस दिँदाखेरि हाम्रो सिस्टममा
सेभ भएको कारणले गर्दाखेरि हामीले जन्मटी प्रमाणित सिफारिस कति भन्नु खोजेको प्रत्येक विषयमा सिफारिस हामीले कति सङ्ख्यामा दियौँ त राजापुर नगरपालिकाबाट वा प्रत्येक वडाबाट भन्ने कुरा चाहिँ पनि हामीले त्यहाँबाट रिपोर्टहरू फाइन्ड आउट गर्न सक्छौँ। र हामीले जन्ममिति प्रमाणित सिफारिसबाट हामीले कति राजस्व उठायौँ त, कति मान्छेहरूले यस्तो काम गर्नको लागि आउँछ त भन्ने कुरा चाहिँ हामीले त्यसबाट चाहिँ डाटाहरू पनि कलेक्ट गर्न सक्छौँ र डाटाहरू पनि हेर्न सक्छौँ। अनि त्यसपछि यो भइसकेपछि तपाईँहरूको हामीले यो अनलाइन सिफारिस भइसकेपछि त्रुटिमा पनि कमी आउँछ हो। अब सधैँ हामीले टाइप गरिराख्नु पऱ्यो भनेपछि त्यो त्रुटि हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा फर्मेट छ, त्यो फर्मेटमा हामीले नाम, ठेगाना, इटिसी राख्यौँ भनेपछि त्यो हाम्रो जेनेरेट हुन्छ र त्यसमा त्रुटिमा पनि हाम्रो कमी हुन्छ। र साथसाथै यो सिफारिस प्रणाली लागू गरिसकेपछि हाम्रो के हुन आउँछ भन्दाखेरि पेपर पनि कमी हुन आउँछ। तपाईँहरूले आउनुहुन्छ, एउटा निवेदन लेख्नुहुन्छ, त्यहाँ खर्च हुने भयो होइन। अनि त्यसमा तपाईँहरू निवेदन लेख्नु परेन, घरैबाट आफ्नो डाटा भर्नुभयो, सब्मिट गरिदिनु भयो, पुग्यो, जे चिज चाहिन्छ त्यो पुग्यो। तपाईँहरूलाई निवेदन लेख्नको लागि आवश्यक छैन। निवेदन लेख्नको लागि फरक फरक ठाउँमा गएर फेरि पैसा तिर्नुपर्ने, इटिसी गर्नुपर्ने, त्यो अब हुँदैन होइन। पेपरको कमी र नेपाल गभर्मेन्टले के भनिराखेको छ भनेपछि केही समयपछि पेपरलेस गभर्मेन्ट्स भनेर भनिराखेको छ कि पेपर प्रयोगै नहुने भनेर भनिराखेको छ, सबै डिजिटलमा आउने भनेर भनिराखेको छ। त्यसको लागि पनि यो अनलाइन सिफारिस एउटा टेवा पुर्याउँछ भन्ने चाहिँ हामीले लागिराखेको छ। र म अघि नै पनि भनिसकेँ तपाईँहरूलाई यो जो छ हामीसँग वेबसाइट रहेको छ https://sifaris.rajapurmun.gov.np भन्ने चाहिँ यो हाम्रो के हो त भन्दाखेरि लगइन साइट हो। यो हाम्रो युजरको लागि पनि हो र हाम्रो एडमिनको लागि पनि हो। यतातिर साइडमा छ जुन हामीले एडमिनको लागि हो, अफिसियल प्रयोगको लागि हो, र यतातिरको छेउमा जुन छ त्यो युजरको लागि हो, आउट युजरको लागि हो, जसरी हामीले सेवाग्राहीको लागि हो। अनि त्यसको लागि चाहिँ हामीले आफ्नो सिफारिस गर्नु पऱ्यो भनेपछि हामीले माथिकोमा यो निलो जो छ त्यसमा क्लिक गर्छौँ र त्यहाँ गइसकेपछि जति पनि सिफारिसको ढाँचा छ वा जति पनि सिफारिस आवश्यकता पर्छ त्यसको सबै सिफारिसहरूको लिस्ट दिएको छ। त्यसमा क्लिक गरेर हामीले आफ्नो विवरण गर्छौँ। विवरण भरिसकेपछि सिफारिसमा प्रयोग हुने आवश्यक कागजातहरूको फोटो खिचेर त्यसमा राख्छौँ र सबमिट भन्ने एउटा पेज गर्नुहोस् भन्ने बटनमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि तपाईँहरूको त्यो विवरण हामी कहाँ आइपुग्छ र तपाईँहरूको त्यो विवरण गोपनीयता पनि हुन्छ होइन। सबै चिज त्यसमा के आइसकेपछि हामीले कहाँ आइसकेको छ हामीले लगइन गर्छौँ युजर आइडीबाट, अफिसियल युजर आइडीबाट, र तपाईँहरूको विवरण हाम्रो आइडीमा आइसकेपछि रिपोर्ट जेनेरेट गर्छौँ र तपाईँहरूलाई हामीले दिन्छौँ। यो सिस्टम चाहिँ हामीले यसरी सुरु गर्न खोजिराखेको छौँ र यो चाहिँ यसरी काम गर्छ। लागि आफ्नो मन्तव्य राख्नको लागि यस कार्यक्रममा लुम्बिनी प्रदेश संयोजक जिआइजेडको तर्फबाट निराजन सुवेदीजीलाई हार्दिक स्वागत गर्दछु। अगाडि हाम्रो नगरपालिकाको आइटी अफिसर सरले एकदम डिटेलमा एकदम विस्तृत रूपमा पनि भन्नुभयो। समग्रमा त्यही पनि बुझ्नु पर्दाखेरि के छ यो अनलाइन प्रणाली लागू गर्दा र नगर्दाको फरक चाहिँ के छ भन्ने कुरा मात्र एउटा सरल भाषामा बुझ्दाखेरि के छ भने अब हामीले घरैबाट अनलाइन सिफारिस आवेदन दिन सक्छौँ। पालिका आइरहनु परेन, वडा आइरहनु परेन, सिफारिस हामीले घरमा उहाँले भनेको त्यो एउटा लिङ्क छ, त्यो लिङ्क अब हाम्रा सम्पूर्ण यो नगरवासीहरूसँग पुग्नेछ भन्ने मैले आशा पनि लिएको छु। विभिन्न माध्यमहरूबाट त्यो लिङ्क सबैसँग पुग्नेछ र उहाँहरूले त्यो लिङ्कमा आफूलाई के सिफारिस चाहिन्छ त्यो भित्रको ढाँचा हेरेर होइन सरल रूपमा भर्न सक्नुहुनेछ। सुरुमा अभ्यस्त गर्दै जाँदा कुनै पनि कुरा लागू गर्नलाई त्यति सहज छैन, सायद केही प्राविधिक समस्या आइपर्ला। त्यसको लागि हामी जहिले तत्पर छौँ सहयोग गर्न, पालिका जहिले तत्पर छ, वडा जहिले तत्पर छ, ताकि सेवा सुविधा चाँडोभन्दा चाँडो सरल रूपमा पुगोस्। यसरी हामीले एक त घरबाट लागू गर्न पायौँ, अर्को कुरो उहाँले अहिले दोहोऱ्याउनु भयो, त्यो दोहोऱ्याउन त चाहन्न, तर सबैतिर एकै प्रकारको ढाँचा हुने भयो, भाषा सबैको फरक फरक हुने भएन। यो एउटा ह्युमेन इरर भन्छ नि, यो मान्छेले गर्ने साधारण अब लेख्दै जाँदाखेरि हुने त्रुटि, त्यसलाई पनि यसले एउटा हटाउने भयो, एउटा स्ट्यान्डर्ड हुने भयो भनौँ न, सबैको एउटा स्ट्यान्डर्ड हुने भयो। दोस्रो, तपाईँ हाम्रो डाटा वडामा पालिकामा सुरक्षित रहने भयो, ताकि भोलिका दिनमा हामीले फेरि त्यही प्रकृतिका सिफारिस लिनु पर्यो, केही मिसप्लेस भयो भने त्यसलाई सहज रूपमा छिटोभन्दा छिटो लिन पाइयो, त्यो पनि यसको फाइदा हो। अब यसका विभिन्न फाइदा र सबैभन्दा ठुलो कुरो त यो आजको लागि सही निर्णय हो, किन भविष्य हाम्रो प्रविधि मैत्री नै छ। हामी भविष्यको लागि जहिले पनि प्रविधि मैत्री नै भएर अगाडि बढ्नु पर्दैछ। अझै डिजिटलाइजेसन भन्छ यो विद्युतीय भनौँ न, ई गभर्नेन्स विद्युतीय शासन प्रणालीलाई यसले मजबुत पनि पुर्याउँदछ।
र हाम्रो भविष्यको उन्मुख हुनेतर्फ एउटा यो कोसेढुङ्गा पनि हो। अब यसमा भएका बरु केही कमी कमजोरी त्यसलाई सुधारिन्छ, यसमा अझ सहज हुने प्रणालीहरू थपिन्छ। हुनसक्छ भोलि यसमा हामीले पैसा पनि हामीले यहीँबाट तिर्न मिल्ने र ओरिजिनल सर्टिफिकेट पनि त्यहीँबाट निकाल्न मिल्ने, यसरी सेवाहरू थपिँदै जान्छ। यो एउटा बेसको रूपमा काम गर्यो र यसले गर्दाखेरि यो भोलिको भविष्यको लागि आज थालिएको यो एउटा कोसेढुङ्गा पनि हो अनलाइन सिफारिस प्रणाली। र नेपाल सरकारकै होइन समग्र अहिले विश्वकै पनि यो डिजिटलाइज हुने भन्ने एउटा छ। यो वातावरणसँग सम्बन्धित रहेर पेपरहरू होइन कागजपत्रहरू घटाउने भन्ने ऊ छ, त्यसलाई पनि यसले टेबै पुर्याउँछ। यी हरेक माध्यमबाट हरेक आयामबाट होइन हरेक परिस्थितिबाट सिफारिस प्रणाली आवश्यक पनि छ, राजापुरमा आवश्यक पनि थियो र त्यसको लागि यसले सहयोग पनि गर्दछ र यसले फाइदा पनि अब भनौँ न आम सेवा प्रवाहमा पनि फाइदा पुर्याउने देखिएको छ। अब सिफारिस प्रणालीको यति भनिसकेपछि अब अलिकति म अलिकति रिक्वेस्ट गर्न चाहन्छु, जिआइजेडले हजुरहरूकै समन्वयमा रहेर यो डेभलप गरियो र आज यो विधिवत रूपमा उद्घाटन गरेर खास यो नगरपालिकालाई हस्तान्तरण पनि हो। अब यो प्रणाली आज वडा नम्बर 5 बाट सुरु गरिए पनि यो समग्र वडाको लागि राजापुर नगरपालिकामा यो यहाँबाट उद्घाटन भएको एउटा सन्देश पनि हो। अबदेखि हामीले हरेक वडाको हरेक नगरवासीले आफ्नै घरबाट यो जुनसुकै वडाको पनि सुरु गर्न सक्दछौँ र त्यो सन्देश आज वडा नम्बर 5 ले हामीलाई जुन प्रवाह गर्ने मौका दिनुभएको छ त्यसको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो प्रविधि यो सफ्टवेयर अब नगरपालिकामा आइसकेपछि उहाँहरूले यसको अझ सदुपयोग गर्नुहुनेछ। यसमा आउने झिना मसिना अब यी टेक्निकल पाटाका समस्याहरूलाई समाधान गर्नुहुनेछ र यसको उच्चतम सदुपयोग हुनेछ। भन्नुहोस् ल, के नाम हजुरको? भोजलाल थारू। अहिले जुन सिफारिस प्रणाली लागू भएको छ नि कस्तो भइराखेको छ? अहिले पहिलादेखि त एकदम धेरै राम्रो भएको छ। किनभनेपछि पहिला घरबाट आउँदाखेरि धेरै अब मतलब डुगुर्नु पर्ने, धेरै अब मतलब कागजात जुटाल्नु पर्ने, त्यो भएको कारण अहिले चाहिँ अनलाइन सिस्टम आइरहेछ र आइसकेको पनि छ। त्यसबाट हामी धेरै चाहिँ सुविधा पनि पाछौँ, धेरै मतलब चाहिँ हामीलाई समयको बचत पनि भएको छ, खर्च एकदम छोटोमा पनि काम फाइनल भइरहेछ, त्यही चाहिँ हामी सुविधा पाइरहेछ। कस्तो महसुस भइरहेछ? अब अहिले चाहिँ पहिला सबै चिजको जस्तै ल्याउनु पर्थ्यो होइन, फोटोकपी अहिले त्यो चाहिँ ल्याउनु पर्दैन। त्यस्तै एकदमै सजिलो उहिले महसुस भएको छ। सर